सम्पूर्ण भ्युअर्सहरुलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भर्खरै मात्र मैले माइक्रोसफ्ट एक्सेल को एउटा लगभग 1 घण्टा लामो भिडियो मैले ई लर्निङ चौतारीमा अपलोड गरिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियोलाई एकपटक हेर्नु होला। र आज म तपाईहरुलाई चाहिँ यस भिडियोमा कसरी चाहिँ क्यालेन्डर बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यो पनि टेम्प्लेटहरु युज गरेर एकदमै इजी तरिकाले तपाईले चाहिँ यदि बिगिनर लेभलमा हुनुहुन्छ माइक्रोसफ्ट एक्सेलमा भने पनि तपाईले सहज तरिकाले चाहिँ यो फाइल तपाईले बनाउन सक्नुहुन्छ। यानि कि क्यालेन्डर कसरी बनाउने भन्ने कुरा चाहिँ आजको भिडियोको शीर्षक रहनेछ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ यस्तै काम लाग्ने भिडियोहरु हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्स्क्राइब गर्न नभुल्नु होला। ढिलो नगरी भिडियोलाई सुरु गरिहालौं। साथीहरु मैले माइक्रोसफ्ट एक्सेल खोलिसकेको छु है। अब माइक्रोसफ्ट एक्सेलमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ एउटा यहाँ चाहिँ धेरै टाइपको क्यालेन्डरहरु छन् हैन। नभए यहाँ तपाईले चाहिँ सर्च फर अनलाइन टेम्प्लेट भन्ने छ। यो चाहिँ अहिलेको यो माइक्रोसफ्ट एक्सेल 2016 को जुन न्यू भर्जन छ त्यो भर्जनहरुमा मात्रै यो टाइपको फिचर उपलब्ध छ। अब म यहाँ टाइप गर्दै छु जस्तै क्यालेन्डर भनेर मैले यहाँ टाइप गरे भने यसले तपाईलाई रिजल्ट चाहिँ यहाँ शो गर्छ। तर अहिले यहाँ इन्टरनेट नभएको कारणले गर्दा कुनै पनि रिजल्ट यसमा शो गरेन। म त्यसैले अलरेडी डाउनलोड भएको केही त्यस्ता टेम्प्लेटहरु यहाँ युज गर्न गइरहेको छु। यसको लागि म सोझै यहाँ तल क्लिक गरे मैले जस्तै तपाईले चाहिँ एनी इयर अफ 1 मन्थ भन्ने एउटा एनी इयर 1 मन्थ क्यालेन्डर भन्ने टेम्प्लेट रहेछ। मैले त्यसलाई यहाँ बनाउँदै छु। अहिले यहाँ इन्टरनेट नभएकोले यो काम गरेन। अहिलेको लागि चाहिँ मैले यही युज गरे। ल ठीक छ। अहिले पनि इन्टरनेटले काम गरेन यसमा है त। भनेपछि अहिलेको लागि म पहिला इन्टरनेट कनेक्सन गर्छु। सो साथीहरु मैले इन्टरनेट कनेक्ट गरिसकेको छु मेरो कम्प्युटरमा है। त्यसपछाडी अब यो टेम्प्लेटहरु कुनै पनि युज गर्नका लागि तपाईलाई इन्टरनेट कनेक्सनको जरुरत छ। यो चाहिँ तपाईले याद गर्नु होला। जस्तै मैले यहाँ क्यालेन्डर भनेर खोजे भने हेर्न सक्नुहुन्छ यसले चाहिँ सर्च 1000 अफ अनलाइन टेम्प्लेट भनेर भन्दैछ है। ठीक छ। अहिले हेर्न सक्नुहुन्छ यसले धेरै टाइपका टेम्प्लेटहरु दिइरहेको छ। अब तपाईलाई कस्तो खालको क्यालेन्डर बनाउनु मन छ हैन। अब तपाईले सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यही बनाए त ल शिफ्ट वर्क क्यालेन्डर भन्ने रहेछ। त्यहाँ गएर क्लिक गरे। त्यसपछि यहाँ क्रिएट भन्ने हुन्छ। क्रिएटमा गएर क्लिक गरे। त्यसपछि यसले डाउनलोड यो टेम्प्लेट भनेर भनिरहेको छ हैन। अब यसले चाहिँ तपाईको टेम्प्लेटलाई डाउनलोड गरिरहेको छ हैन। तर यसको लागि मैले तपाईलाई अघि पनि भनिहाले इन्टरनेट कनेक्सन चाहियो तपाईलाई है। अब हेर्न सक्नुहुन्छ यसले टोटली 1 वर्षको क्यालेन्डर चाहिँ यसमा चाहिँ बनाइदिसकेको छ हैन। अब यसमा चाहिँ इंग्लिशमा बनाइएको रहेछ हैन। अब यहाँ तपाईले चाहिँ सम्पूर्ण टेम्प्लेटलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ अगाडि टाइप गरे। ठीक छ ल। यसो भन्नुस् ल। जस्तै यसलाई म सिधै सिलेक्ट गर्छु। जस्तै मैले यसमा टाइप गरे ई लर्निङ चौतारी क्यालेन्डर। अब यहाँ चाहिँ मैले 2022 गरे। त्यसपछि तपाईले यहाँ अब यसको विभिन्न टाइपको कुराहरु चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ जब मैले यहाँ चेन्ज गरे नि हैन यहाँ पनि अटोमेटिकली चेन्ज भयो। जस्तै यहाँ तपाईले 2019 भनेर टाइप गर्नु भने हेर्न सक्नुहुन्छ यहाँ तर अटोमेटिकली चेन्ज भइरहेको छ हैन। यदि मैले यहाँ 2022 भनेर मैले चेन्ज गरे भने हेर्न सक्नुहुन्छ यो अटोमेटिकली यो चेन्ज भइरहेको छ हैन। अब त्यो मात्रै नभएर यसको शिफ्ट प्याटर्न भनेर भनिरहेको छ। यो शिफ्ट प्याटर्न पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँ जस्तै डे शिफ्टको लागि डी भनेको छ, नाइट शिफ्टको लागि एन हैन। यसरी तपाईहरुले चाहिँ यो शिफ्ट प्याटर्न पनि युज गर्न सक्नुहुन्छ हैन। यो शिफ्ट प्याटर्नको लागि भनेर यहाँ तल केही कुराहरु युज गरिरहेको छ हैन। यो चाहिँ अब बाइ डिफल्ट टेम्प्लेटसँग आएको कुरा हो हैन। त्यही भएर जस्तै यहाँ तपाईले बुझ्न सक्नुहुन्छ। जस्तै डी यानि कि यो टाइपको कलर युज भएको छ नि त हैन। जस्तै तपाईको यसमा भनेको चाहिँ यो टाइपको यो यसमा डे शिफ्ट भनेर तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ हैन। त्यस्तै यदि शिफ्ट प्याटर्न जस्तै यदि तपाईले नाइट शिफ्ट यहाँ युज गर्नु पर्यो भने हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ नाइट शिफ्ट रहेछ हैन। यसरी तपाईले चाहिँ क्यालेन्डर बनाउन सक्नुहुन्छ। वा तपाईले सिधै यहाँ पर नाइट शिफ्टमा क्लिक गर्नुभयो भने पनि यो पनि अटोमेटिकली यो चेन्ज हुने किन चेन्ज हुन्छ हैन। हेर्न सक्नुहुन्छ यहाँ अटोमेटिकली चेन्ज भइराछ है। ल ठीक छ। यसरी तपाईहरुले चाहिँ क्यालेन्डर बनाउन सक्नुहुन्छ। अब यो बाहेक अरु पनि धेरै किसिमका टेम्प्लेटहरु अवेलेबल छन्। यहाँ तपाईले आफुलाई उपयुक्त खालको टेम्प्लेट युज गर्न सक्नुहुन्छ। जस्तै फाइलमा गए म न्यूमा गए। अब हेर्न सक्नुहुन्छ फेरि मैले क्यालेन्डर भनेर खोजे भने जस्तै यसले इन्टरनेटबाट धेरै कुराहरु चाहिँ यसमा शो गर्छ। जस्तै मैले क्यालेन्डर भनेर यसमा टाइप गरे।
फेरि म इन्टर गरेँ। अब हेर्न सक्नुहुन्छ यहाँ धेरै खालका यहाँ टेम्प्लेटहरू यसले चाहिँ दिइरहेको छ हैन। अब तपाईँले यो मध्येबाट चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ जो विकली स्केड्युल प्लानर भन्ने एउटा यो पनि एक किसिमको क्यालेन्डरै हो हैन। नभएदेखि सिधै मैले यो युज गरेँ त इलिस्ट्रेटेड एकाडेमिक क्यालेन्डर भन्ने रहेछ। यहाँ क्लिक गरेँ। यो चाहिँ जम्मा 5 MB को रहेछ। यो साइडमा साइज पनि देखाउँछ यसले। अनि क्रिएटमा गएर क्लिक गरिदिनुहोस्। अब यसले चाहिँ डाउनलोड गरिरहेको छ। तपाईँको इन्टरनेटको स्पिड कतिको राम्रो छ त्यसमा भर पर्छ यो कुराहरू चाहिँ है। अब मैले यसलाई डाउनलोड गरेँ। अब एकछिन यसले लोड लिन्छ। त्यसपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ कस्टमाइज आफ्नो आवश्यकता हुन्छ यसलाई कस्टमाइज गर्न सक्नु। हेर्न सक्नु यो चाहिँ 2020 को रहेछ। यदि मैले यहाँ 2022 गरिदिएँ अब यो अटोमेटिकली चेन्ज भएर आउँछ। हेर्न सक्नुहुन्छ अटोमेटिकली चेन्ज भइरहेको छ। अनि यो जनवरीको भयो, त्यस्तै यो फेब्रुअरी, यो अप्रिलको भयो हैन। यसरी तपाईले चाहिँ अटोमेटिकली चाहिँ तपाईले चाहिँ क्यालेन्डर आफ्नो सङ्घ संस्थाको लागि आफ्नै लागि पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँ अझै पनि एक्सेलको बारेमा जान्न चाहनुहुन्छ, एक्सपर्ट बन्न चाहनुहुन्छ एक्सेलको बारेमा भने तपाईँलाई मैले एउटा कोर्स लन्च गरेको छु। यो चाहिँ तपाईँले युडेमीमा चाहिँ मैले यो टाइपको चाहिँ मैले कोर्स बनाएको छु। तपाईँहरूले यो कोर्स इनरोल गर्न सक्नुहुन्छ। अहिले मैले यसको लागि चाहिँ विशेष डिस्काउन्ट पनि यसमा प्रबन्ध गरेको छु। यो केही दिनको लागि मात्र यो कुपन कोडले काम गर्छ। elearning 50 भनेर युज गर्नुहोस्। त्यसपछि तपाईँले 50% डिस्काउन्ट यो कोर्समा पाउनुहुनेछ र तपाईँ पनि माइक्रोसफ्ट एक्सेलमा एक्सपर्ट बन्न सक्नुहुनेछ। र यदि तपाईँलाई अझै पनि माइक्रोसफ्ट एक्सेलको लामो भिडियो चाहिएको छ, लङ भिडियो चाहिएको छ, अझै पनि डिटेल्ड भिडियो चाहिएको छ भने तल कमेन्टमा लेख्नु होला। म अरू पनि भिडियोहरू यो च्यानलमा अवश्य पनि चाहिँ यसमा बनाउने छु। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि हेल्प गर्यो होला। कसरी तपाईँलाई चाहिँ क्यालेन्डर बनाउने भन्ने कुराको विषयमा थोरै भए पनि आइडिया मिल्यो होला तपाईँलाई हैन। अब अझै तपाईँलाई म लास्टमा एउटा यसमा के टिप्स दिन्छु। जस्तै तपाईँले यसमा चाहिँ कलरहरू चेन्ज गर्नु पर्यो भने यहाँबाट कलर चेन्ज गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ कलर अटोमेटिकली चेन्ज भइरहेछ। सेल्सको प्याटर्नहरू यहाँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। आवश्यकता अनुसार तपाईँले विभिन्न टाइपका कुराहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। आशा छ तपाईँहरूले भिडियोले थोरै भए पनि जानकारी प्रदान गर्यो होला। यस्तै किसिमका भिडियोहरू हेर्नका लागि e-learning चौतारीलाई सब्स्क्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा फेरि आउनेछु। तबसम्मका लागि हस्त नमस्कार।